सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। यदि तैँले हामीलाई केही गर्न खोजिस् भने यो क्यासेट सन्ध्याकोमा पुग्छ। त्यसपछि के हुन्छ मैले भनिरहन नपर्ला। बिचारा बलिको पोको भन्दैछ। तपाईको कारणले, मात्र तपाईको कारणले पर्वतजी उनीहरूले सँगै मर्न र सँगै बाँच्न गरेका बाचाहरू अधुरै रहे। तपाईकै कारणले। किन होला सन्ध्या नानी? यो सोफालाई तपाईको बेडरुममा लैजानुस् न। मेरो बेडरुममा? किन सन्ध्या नानी? यो सोफा मेरो बेडरुममा किन लैजाने? यो सोफा त यही ठिक छ नि। प्लिज रामी राई, मैले भनेको मान्नुहुन्न प्लिज। त्यस्तो के होइन सन्ध्या नानी। उसो भए लैजाउँ न त। सन्ध्या, तिमी कति महान रहेछौ। आफ्नो सारा खुसी त्यागेर आफ्नो परिवारहरूको खुसीको लागि यत्रो ठुलो समर्पण गरे। पति पत्नीको सम्बन्ध भनेको भगवानले माथिबाट बनाएर पठाएको हुन्छ। हे सन्ध्या, आज हाम्रो जीवनको पहिलो रात, तर तिम्रो आँखामा कुनै उमङ्ग छैन। सन्ध्या, संसारमा सबैभन्दा बढी माया कसलाई गर्छ? के भयो सन्ध्या? हामी संसारमा सबैभन्दा धेरै माया जसलाई गर्छ उसैबाट टाढा हुनु पर्दो रहेछ। म कसरी भनौँ हजुरलाई कि म सबैभन्दा धेरै माया कसलाई गर्छु भनेर। तर अब मेरो लागि हजुर नै सबैभन्दा नजिकको हुनुहुन्छ।
के हो? कसैको मिठो सम्झना। मिठो सम्झना? कसको? मेरो साथीको। कति राम्रो रहेछ। यो सम्झनालाई म जिन्दगीभर सम्हालेर राख्न चाहन्छु। के हजुर मलाई साथ दिनुहुन्छ? के भयो नानी? मिठो सम्झना आँखाबाट छप्किने। पुकार, तिमी साँच्चैकै संसारको सबैभन्दा उत्कृष्ट प्रेमी रहेछ। आफ्नो प्रेमिकाको खुसीको लागि आफ्नो भागमा दुःख रोज्यो अनि आफ्नो प्रेमिकाको सिन्दुर बचाउन यत्रो ठुलो त्याग गर्यो। साथी, तिम्रो ऋण तिर्ने बेला आएको छ। मैले तिम्रो आँसु सम्हालेर राखेको छु। सन्ध्या, के भयो? बस्नुस् न। सोफा नदेखेर निराश हुनुभएको होला हैन? त्यो सोफाले गर्दा हजुर मबाट टाढा हुनुभयो जस्तो लाग्यो। त्यसैले मैले हटाएर रामु दाइको कोठामा राखिदिएँ। हजुर किन निराश हुनुहुन्छ? सन्ध्या, यो आइमाई मान्छेको मन कस्तो हुन्छ? हजुरलाई किन चाहियो आइमै मान्छेको मन कस्तो हुन्छ भन्नेको उत्तर? हेर न, मेरो एकजना साथी थियो। उसले कुनै बेला मलाई नयाँ जीवन दिएको थियो, तर आज उसको प्रेमिकाले उसलाई छोडेर कतै अन्तै बिहे गरेकी छ। हामी त समय र जीवनका गुलाम हौं। सायद उसको प्रेमिकाको अगाडि समयले अनेकौं अग्नि परीक्षाहरू तिर्साइदियो होला। एउटामा पास हुँदा अर्कोमा फेल हुने। कस्तो अग्नि परीक्षा हुन सक्छ त्यो, जसमा जीवनसँग हारेर सम्झौता गर्नुपर्छ? सायद उसले आफ्नो मातापिताको खुसीको लागि आफ्नो प्रेमीलाई त्यागेकी हुन सक्छ। त्यही पनि त्यति ठुला ठुला बलिदानहरू दिएर पनि ऊ अरूको घरमा गएर त्यहाँ खुसी बाँड्न चाहन्छ। कसरी सम्हाली होला आफ्नो मनलाई? त्यही माथि त्यो मेरो साथीको प्रेमिकाले तिमी जस्तै अनेकौं समस्याको समाधान गर्नुपर्दा
कसरी सम्हाली होला आफ्नो मनलाई। हजुर जस्तो सहयात्री पाइ भने सारा संसारसँग लड्न सक्छ हजुरको साथीको प्रेमिका। किन आज हजुरले मेरो आँसु पुछिदिनुहुन्न? सन्ध्या, मैले कुनै पाप गरेको थिएँ जस्तो लाग्यो। हजुरबाट पाप? यो हुन सक्दैन। अन्जानमा गरेको गल्ती पनि त पाप हुन सक्छ नि। सायद मैले पनि धर्म गरेको भए म पनि त्यस्तै महान नारी बन्थ्यो होला। थाहा छ तिमीलाई, भगवान शङ्करले पनि एकपटक नारीको वेश धारण गर्नुभएको थियो। माधुरीजी, यो कस्तो चाल हो तपाईँको? केही बुझ्न सकिनँ नि। राघव, अब पर्वतले सन्ध्यालाई पुकारसँग मिलन गराइदिन्छ। पुकार भएन भने आफै अपनाउँछ। यदि पर्वतले सन्ध्यालाई अपनायो भने ऊ खुसी हुन्छ, किनकि उसले सन्ध्यालाई माया गर्न थालिसके। तर पुकार र सन्ध्याको मिलन भयो भने पर्वतलाई जीवनभर नमेटिने चोट लाग्नेछ। पर्वतलाई चोट लाग्नु भनेको प्रतापलाई पीडा हुनु हो। यो माया, प्रेम र भावनाका मान्छेहरूलाई माया, प्रेम र भावनाकै हतियारले हराउनुपर्छ। You are genius, Madhuriji. You are genius. थ्याङ्क्स। पीडा त मलाई कति भएको छ, कसरी देखाउनु पर्वत तपाईँ? त एकपल्ट आफू बाबु बनेर हेर, अनि थाहा हुन्छ तपाईँ। भविष्य र कर्तव्यमा रुमलिएपछि आफन्तहरूको माया नपाउँदा कति पीडा हुन्छ। तेरी आमाले त आँखाबाट आँसु खसाल्दा भइहाल्छ, तर म त त्यसो गर्न सक्दिनँ, किनकि म पुरुष हो। आँखाबाट आँसु खसाल्दा मन हलुको हुन्छ, तर आँखाबाट आँसु झार्न नसक्दाको क्षण कस्तो हुन्छ त्यो तैँले एक दिन पक्कै पनि थाहा पाउनेछस्। तँलाई थाहा छ, तँलाई सानो भन्दा सानो चोट लाग्दा तेरी आमा तँलाई काखमा बोकेर रुन्थी। मेरो पनि मन रुन्थ्यो र म हुरी बतास नबनी तेरो लागि औषधि लिन जान्थे। तँलाई अमेरिका पठाउँदा तेरी आमा साह्रै रोएकी थिए।
म पनि दुखी भएको थिएँ, तर मैले त्यति गर्दिनाले कमसेकम आज तेरो भविष्य बनेको छ। तिमीहरू सब मिलेर मलाई एक्लै बनायो र यो एक्लै बाँच्न कति गाह्रो हुन्छ म भोगिरहेको छु। सर, तिमी यहाँ किन आयो? सर, यो हाम्रो अफिसको नयाँ रिपोर्ट। मैले तिमीलाई कतिचोटि भनिसकेँ अफिसको काम लिएर घरमा नआउनु भनेर। जाऊ, आइन्दा यो अफिसको काम लिएर घरमा आउनु गइहाल। तपाईको कारणले पुकार र सन्ध्याले देखेका सपनाहरू सपनामै सीमित रहे। पुकार सन्ध्याको सिन्दूर बचाउन चाहन्थ्यो। उसले आफ्नो चोखो प्रीतको लागि आफूलाई समर्पित गरेको छ। पर्वतजी, बाबु, हेर त, तँलाई मैले कस्तो राम्रो स्वेटर किनेर ल्याइदिएको छु। अनि सुन, अब तैँले काम गर्नुपर्छ। सन्ध्यालाई र मलाई पाल्नु परेन। जब तँ अफिस जान्छस्, हामी सासू बुहारी घरमा बसेर झगडा गर्छौँ। जब तँ अफिसबाट घर फर्किन्छस्, अनि म पनि कुरा लगाउँछु, सन्ध्याले पनि कुरा लगाउँछे, त्यति बेला चाहिँ कति टेन्सन होला नि। हजुरले भनेको जस्तै भइदिएको भए कति जाति हुन्थ्यो होला माम। तर के गर्नु, हामीहरू सबै समयका गुलाम छौँ। बाबु, किन यस्तो निराश लाग्दो कुरा गरेको? अब मैले जे भन्यो त्यही हुन्छ। तैँले पनि तेरो बाबाले जस्तै प्रगति गर्नुपर्छ। तर बाबाको जस्तो व्यवहार चाहिँ कसैसँग पनि नगर्नु। मैले भोगेको जस्तो दुःख सन्ध्याले भोग्नु नपरोस्। मामा, मामा, के भयो बाबु तँलाई? म कसरी भनौँ मामु, सन्ध्याहरू कसैको नासो हो भनेर? कसरी भन्नु मामु, हजुरकी घर सजाउने बुहारी अरू कसैलाई माया गर्छ भनेर? के भयो यसलाई? किन यस्तो गर्दैछ? केही न केही त पक्कै भएको छ। तपाईको कारणले पुकार र सन्ध्याले देखेका सपनाहरू सपनामै सीमित रहे। स्वर त कतै सुनेको जस्तो लाग्छ। यो दुनियाँ ठुलो छ साथी। जिन्दगीको कुनै मोडमा
पेट भएको हुनसक्छ। साथी मसँग समय एकदम कम छ। मेरो आमा र सन्ध्याको मुख हेर्न पाए मेरो प्राण सजिलै जान्थ्यो। प्लिज साथी मलाई हेल्प गर न। मेरो पर्समा मेरो घरको एड्रेस छ, मलाई घरसम्म पुऱ्याइदियो है मामु। मामु साथी साथी तिम्रो को जुनीमा ठिरला तिमीलाई घरभन्दा पनि पहिला अस्पताल लैजानु जरुरी छ। म छु नि, म छु। के हो? कसैको मिठो सम्झना। मिठो सम्झना? कसको? मेरो साथीको। कति राम्रो रहेछ। यो सम्झनालाई म जिन्दगीभर सम्हालेर राख्न चाहन्छु। के हजुर मलाई साथ दिनुहुन्छ? म यो कस्तो दुविधामा परे भगवान। सन्ध्यालाई अपनाऊ, ऊ अरू कसैको नासो हो। उसलाई आफूबाट टाढा गरौँ, ऊ बिना मैले आफ्नो जीवन सोचेको पनि छैन। म उसलाई माया गर्न थालिसकेको छु। आई लभ हर। पर्वत सन्ध्यासँग बिताएको केही समयमा तिमीले यस्तो बनायो भने वर्षौँदेखि सन्ध्यालाई आफ्नो छातीमा सजाएर राखेको पुकारले सन्ध्यालाई आफूबाट कसरी टाढा बनायो होला? सोच पर्वत, सोच। पुकारले सन्ध्याको पियोरमा कति आँसु बगायो होला? कति? हो, म पनि सन्ध्यालाई आफूबाट टाढा गराउन सक्छु। त्यति त्याग गर्न सक्ने क्षमता ममा छ। मैले पुकारलाई उसको नासो जसरी भए पनि फिर्ता गर्नुपर्छ। तर मामुलाई के जवाब दिउँ म? उहाँकी सपनाकी बुहारी, घर सम्हाल्ने बुहारी कहाँ गई भनेर भन्दा म के जवाब दिउँ? के जवाब दिउँ म? मरि भनौँ। हेलो पर्वतजी, किन मसँग बोल्न मन लागेन? होइन, त्यस्तो केही पनि होइन। तपाईँ सन्ध्याको एक्स बोयफ्रेन्डसँग भेट्न चाहनुहुन्छ होइन त? हो, म उसलाई भेट्न चाहन्छु। प्लिज मलाई जसरी भए पनि भेटाइदिनुहोस्। यत्रो बेचैनी? प्लिज मसँग टाइम छैन, म उसलाई भेट्न चाहन्छु। ल सुन्नुहोस्, पर्वतजी, मैले भनेको बुझ्नुभयो होइन त? हजुर। ओके, बाई।